नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। मोबाइल ब्याङ्किङ एप्लिकेसन कसरी प्रयोग गर्ने, मोबाइल ब्याङ्किङ कसरी एक्टिभेट गर्ने, यो भिडियोमा तपाईहरुले यसको कम्प्लिट ट्युटोरियल पाउनुहुन्छ। र मैले योसँग रिलेटेड एउटा भिडियो धेरै पहिला पनि जस मैले बनाएको थिएँ, त्यसमा पनि एकदमै राम्रो रिस्पोन्स आएको थियो, धेरैजनालाई त्यो भिडियो एकदमै मन परेको थियो। तर त्यो भिडियोमा एउटा प्रब्लम के छ भने त्यो भिडियो चाहिँ पुरानो भयो, तर अहिलेको जुन नयाँ मोबाइल ब्याङ्किङ एप्लिकेसनहरू छ त्यसको फिचर र पहिलाको फिचरमा धेरै फरक छ। र त्यही भएर त्यो भिडियोमा मलाई धेरैजनाले सोध्नु भएको थियो, सर अहिलेको नयाँ तरिका सिकाउनुहोस् न, अहिले जुन नयाँ एप्लिकेसनहरू आएको छ त्यसको बारेमा। सो यो भिडियोमा रहेर म तपाईँलाई नेबिल ब्याङ्कको जुन नयाँ एप्लिकेसन आएको छ एन ब्याङ्क, त्यसलाई कसरी एक्टिभेट गर्ने आफ्नो मोबाइल फोनमा र त्यसलाई कसरी तपाईँले युज गर्न सक्नुहुन्छ, कसरी सेटअप गर्न सक्नुहुन्छ, सबै जानकारी मैले तपाईँलाई यो भिडियोमा सेयर गरेको छु। यदि तपाईँको अरू ब्याङ्कमा खाता छ भने कुनै समस्या छैन, होइन, लगभग युज गर्ने तरिका र फिचरहरू प्रायः जसो सबै मोबाइल ब्याङ्किङ एपको सेम नै हुन्छ। सो यो भिडियो हेरेर पनि तपाईँले अरू ब्याङ्कमा पनि गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन भिडियोको मेन टपिकतिर लागौँ। सो यसको लागि साथीहरू, तपाईँले आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरको सर्च बारमा सर्च गर्नुहोस् नेबिल ब्याङ्क मोबाइल ब्याङ्किङ एप, अथवा एन ब्याङ्क लेखेर सर्च गर्नुभयो भने यहाँनिर देखाइदिइहाल्छ है। सो यहाँनिर अहिले चाहिँ ब्याङ्कको नाम, सरी ब्याङ्कको नाम होइन, एपको नाम चेन्ज भएर एन ब्याङ्क भएको छ र यसमा धेरै नयाँ फिचरहरू एड भएको छ। सो सबै फिचरको बारेमा पनि हामीहरू जानौँला। सो यो डाउनलोड गरिसकेपछि तपाईँले यसलाई चाहिँ जस्ट ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि यो एप्लिकेसनको इन्टरफेस चाहिँ यस्तो टाइपको खुलेको हुन्छ र यसमा डिफ्रेन्ट टाइपको तपाईँलाई फिचरहरू बनेको हुन्छ, होइन। तपाईँले डाइरेक्ट माथिबाट स्किप पनि गर्न सक्नुहुन्छ। सो म यहाँनिर स्किप गर्छु। सो स्किप गरिसकेपछि यहाँनिर तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ, तल यहाँनिर नाइस साइन मी अप भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। अब इन्टर योर मोबाइल नम्बर भनेको छ र मेरो नेबिल ब्याङ्कमा अलरेडी खाता छ र त्यसमा मोबाइल ब्याङ्किङ पनि एक्टिभेट छ है। तपाईँको छ खाता छ, मोबाइल ब्याङ्किङ एक्टिभेट छ भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको नम्बर यहाँनिर जस्ट डायल गरिदिनुहोस्, एड गरिदिनुहोस्, जुन नम्बर तपाईँको मोबाइल ब्याङ्किङमा छ है, मोबाइल ब्याङ्किङ खातामा छ जुन नम्बर, मैले त्यो नम्बर राखिदिएँ। त्यसपछि म कन्टिन्यूमा क्लिक गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ के भनिरहेको छ भने मेरो चाहिँ यो नम्बर रजिस्टर छैन, जबकि यही नम्बरबाट मेरो चाहिँ रजिस्टर भएको छ। अब किन यो भनिरहेछ भने, किनभने म चाहिँ मेरो पुरानो ब्याङ्क एकाउन्ट छ होइन, तर यो नेबिल ब्याङ्कले नयाँ एउटा यो एन ब्याङ्क भन्ने नयाँ एउटा फिचर ल्याएको छ होइन। सो त्यही भएर यसमा मलाई चाहिँ अब चाहिँ मलाई रजिस्टर गर्न भनिरहेछ। अब रजिस्टर कसरी गर्ने, तल हेर्नुहोस् त रजिस्टर एक्टिभेट एन ब्याङ्क भन्ने एउटा फिचर छ, यसमा क्लिक गर्नुहोस्। अब तपाईँकोमा यो अप्सन देखाएन भने अर्को तरिकाले पनि देखाउँछ, लाइक यहाँनिर म चाहिँ फेरि पनि होम पेजमा आएको छु र आफ्नो म मोबाइल नम्बर राख्छु र यहाँनिर म कन्टिन्यूमा क्लिक गर्छु र मेरो मोबाइल नम्बर चाहिँ यहाँनिर आइसकेको छ, त्यतिखेर आएको थिएन, त्यतिखेर मेरो चाहिँ एक्टिभेट भएको थिएन है। सो अब तपाईँकोमा त्यो अप्सन देखाएन भने तपाईँले यो अप्सनमा आउनुहोस्। तल आउनुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पर्नुहुन्छ एक्टिभ एन्ड रजिस्टर भन्ने, यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि यस्तो टाइपको अप्सन देखाइदिन्छ। अब यसमा साथीहरू तपाईँले दुईवटा तरिकाले रजिस्टर गर्न सक्नुहुन्छ, यदि तपाईँसँग एकाउन्ट नम्बर छ भने एकाउन्ट नम्बरबाट, अनि तल तपाईँसँग कार्ड छ भने कार्डबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ एकाउन्ट नम्बरबाट गर्छु, सो मैले चाहिँ फर्स्टकै अप्सनमा क्लिक गरेँ र केही सानोतिनो पर्मिसनहरू माग्यो भने त्यो चाहिँ अलाउ गरिदिनुलाई। अब यहाँनिर साथीहरू के भनिएको छ भने प्लिज इन्टर योर एकाउन्ट नम्बर, यहाँनिर म आफ्नो एकाउन्ट नम्बर राखिदिन्छु है। सो मैले एकाउन्ट नम्बर राखेँ, त्यसपछि तल गएर भेरिफाईमा क्लिक गर्नुहोस्। अब भेरिफाईमा क्लिक गर्नुभयो भने तपाईँको जुन नम्बर त्यो मोबाइल ब्याङ्किङ एपमा छ त्यो नम्बरमा एउटा एक्टिभेसन कोड आउँछ है, ओटिपी आउँछ, वान टाइम पासवर्ड। सो मेरोमा आइसकेको छ र त्यो आफै फिल भयो, त्यसपछि यहाँनिर त्यो नम्बर नभए तपाईँले मेन्युअली राखेर जस्ट तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई तपाईँको डेट अफ बर्थ राख्न भन्छ है। सो यसमा साथीहरू तपाईँले यो क्यालेन्डरमा क्लिक गरेर आफ्नो डेट अफ बर्थ राख्नु होला इङ्ग्लिसमा है, यो कुरा ध्यान दिनुहोला, एडीमा राख्नुपर्छ। सो यहाँनिर म आफ्नो डेट अफ बर्थहरू राखिदिन्छु र यहाँबाट माथिबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ इयर के राख्न चाहनुहुन्छ, यसमा क्लिक गरेर म अब फटाफट यो सबै कुरा फिल गरिदिन्छु, त्यसपछि अगाडिको प्रोसेस भन्छु। सो यहाँनिर मैले आफ्नो डेट अफ बर्थ इन्टर गरेको छु होइन एडीमा, सो तपाईँले पनि इन्टर गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर भेरिफाईमा क्लिक गर्नुहोला। अब भेरिफाईमा क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईँलाई पासवर्ड क्रिएट गर्न भन्छ। अब यहाँनिर तपाईँले एउटा स्ट्रङ पासवर्ड चाहिँ क्रिएट गर्नुहोला र पासवर्ड क्रिएट गर्दाखेरि तपाईँले केही क्यारेक्टर युज गर्नुपर्छ, केही तपाईँलाई नम्बरहरू युज गर्नुपर्छ, केही तपाईँलाई लेटरहरू हुन्छ नि स्पेसल क्यारेक्टरहरू एट द रेटहरू त्योहरू पनि युज गर्नुपर्छ। सो त्यो सबै कुरा युज गरेर एउटा स्ट्रङ पासवर्ड बनाउनुहोस्। पहिला चाहिँ नयाँ पासवर्ड र त्यही पासवर्ड तल ट्याप गरेर कन्फर्म गर्नुहोस्। अब सिम्पली म यो पनि गरिहाल्छु। सो मैले यहाँनिर माथि एउटा नयाँ पासवर्ड क्रिएट गरेँ र तल त्यही पासवर्ड टाइप गरेर जस कन्फर्म पासवर्ड गरिदिएँ। त्यसपछि तल आएर तपाईँहरूले कन्फर्ममा क्लिक गर्नु ल। अब कन्फर्ममा क्लिक गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईँलाई एउटा
पिन क्रिएट गर्नु भन्छ है एमपिन यो पिन हामीले कुन बेला काम लाग्छ पैसा पठाउने बेलामा सो यो चार अङ्कको पिन यहाँनिर तपाईँहरूले बनाउनु होला त्यसपछि तल आएर तपाईँहरू जस्ट नेक्स्टमा क्लिक गर्नु होला अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ समटाइम पासवर्ड आर डिफिकल्ट टु रिमेम्बर यहाँनिर हामीलाई जस हामीलाई चाहिँ सेट गर्न भनेको छ फिङ्गरप्रिन्ट यदि तपाईँले त्यो सेट गर्न चाहनुहुन्छ भने सेट फिङ्गरप्रिन्टमा क्लिक गरेर आफ्नो फिङ्गरप्रिन्टलाई थिच्नुभयो भने तपाईँकोमा त्यो चाहिँ सेट भइहाल्छ है सो हाम्रो चाहिँ यहाँनिर मोबाइल ब्याङ्किङ एक्टिभेट भइसकेको छ सक्सेसफुली सो नेबिल ब्याङ्कमा चाहिँ तपाईँले यसरी चाहिँ आफ्नो मोबाइल ब्याङ्किङले एक्टिभेट गर्न सक्नुहुन्छ र मलाई मोबाइल ब्याङ्किङबाट एउटा मेसेज पनि आइसकेको छ अब लगइन कसरी गर्ने अब लगइन गर्नको लागि तल यहाँनिर हेर्नुहोस् त एउटा अप्सन छ टेक मी टु लगइन भन्ने यसमा क्लिक गर्नुहोस् अब यहाँनिर साथीहरू तपाईँको माथि नम्बर आफै आइदिन्छ अब यहाँनिर हामीलाई हाम्रो पासवर्ड हाल्नुपर्छ जुन पासवर्ड हामीले बनाएको थियौँ त्यो पासवर्ड पनि हाल्न सक्नुहुन्छ नभए तपाईँले फिङ्गरप्रिन्टबाट पनि लगइन हुन सक्नुहुन्छ यो फिङ्गरप्रिन्टको अप्सनमा क्लिक गरेर म चाहिँ पासवर्ड हाल्छु है सो मैले यहाँनिर आफ्नो पासवर्ड राखेको छु अब यहाँनिर क्लिक गरेर तपाईँले यसमा जो सजिलैसँग लगइन हुन सक्नुहुन्छ र यहाँनिर तपाईँलाई टर्म एन्ड कन्डिसन देखाउँछ यो सबैलाई रिड गर्न चाहनुहुन्छ भने रिड पनि गर्न सक्नुहुन्छ नभए सिधै गएर तल आएर एक्सेप्टमा क्लिक गर्नुहोस् अब एक्सेप्टमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई एउटा अर्को पनि अप्सन देखाउँछ है अब यसमा यहाँनिर हामीलाई एमपिन सेटअप गर्न भनेको छ अब यसमा एमपिन पनि तपाईँले फिङ्गरप्रिन्ट राख्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ होइन म त्यो पनि अहिले नै गरिहाल्छु यहाँनिर तपाईँलाई एउटा पिक्चर अपलोड गर्न भन्छ होइन तपाईँ अहिले अपलोड गर्न चाहनुहुन्छ भने अपलोड पिक्चरमा क्लिक गरेर आफ्नो ग्यालेरीबाट आफ्नो मनपर्ने जो तपाईँको फोटो चाहिँ हाल्न पनि सक्नुहुन्छ कुनै जरुरी छैन तर पनि तपाईँलाई यदि हाल्नु छ भने आफ्नो फोटो तपाईँले यहाँबाट यसरी चुज गरेर जोस हाल्न सक्नुहुन्छ मैले चाहिँ एउटा फोटो चुज गरेको छु सो यही फोटो मैले यहाँनिर राखिदिएँ त्यसपछि तल आएर तपाईँहरू कन्टिन्यूमा क्लिक गर्नु होला सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ म चाहिँ नेबिल ब्याङ्कमा सक्सेसफुल्ली लगइन भइसकेको छु अब लगइन गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि नेबिल ब्याङ्कको इन्टरफेस यस्तो खुल्छ अब यसको केही इन्टरफेसहरूको बारेमा म तपाईँलाई भनिदिन्छु माथि तपाईँको नाम हुन्छ जस्तै कि हेर्न सक्नुहुन्छ मेरो नाम छ र कुनामा नोटिफिकेसन भन्ने छ र कुनामा फोटो पनि चाहिँ अब त्यसको तल हेर्नुभयो भने तपाईँको खाता कस्तो प्रकारको त्यो खाताको प्रकार लेखिएको हुन्छ त्यसपछि त्यसको तल तपाईँको एकाउन्ट नम्बर हुन्छ त्यसपछि यहाँनिर तपाईँको अमाउन्ट देखाउँछ है सो यो चाहिँ माथिनिर हामीले पाउँछौँ अब यहाँनिर बिचमा तपाईँहरू हेर्न सक्नुहुन्छ केही काम लाग्ने अप्सनहरू रहेको छ जस्तै कि यो माई एकाउन्ट भन्ने अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो एकाउन्टको सम्पूर्ण डिटेलहरू यहाँबाट निकाल्न सक्नुहुन्छ जस्तै कि तपाईँले स्टेटमेन्ट निकाल्नु छ भने यो स्टेटमेन्टको अप्सनमा क्लिक गरेर तपाईँले जोस यहाँबाट 15 दिनदेखि लिएर 1 महिनासम्मको स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ अब मेनुअली तपाईँ निकाल्न चाहनुहुन्छ भने यो फिल्टरको अप्सनमा क्लिक गरेर तपाईँले जोस 1 महिनाको चाहिँ मेनुअली पनि निकाल्न सक्नुहुन्छ है सो यहाँबाट तपाईँले एकाउन्टमा यो पाउनुहुन्छ त्यसपछि यहाँनिर तपाईँले सेयरको अप्सन पाउनुहुन्छ यो सेयरको अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ आफ्नो साथीभाइहरूलाई यदि सेयर गर्न चाहनुहुन्छ भने यो सेयरको अप्सनमा क्लिक गरेर सेयर गर्न सक्नुहुन्छ है त्यसपछि तल आउनुभयो भने एकाउन्ट्स भन्ने एउटा अप्सन हुन्छ यो एकाउन्ट्स भन्ने अप्सनमा आएर साथीहरू तपाईँले आफ्नो एकाउन्ट चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको सबै डिटेल देखाउँछ त्यसपछि तल आउनुभयो भने कार्डको अप्सन छ यो कार्डको अप्सनमा आएर तपाईँले यसमा आफ्नो कार्डहरू पनि एड गर्न सक्नुहुन्छ यसको बारेमा मैले एउटा भिडियो बनाएको छु तपाईँले त्यो भिडियो गरेर चेकआउट गर्न सक्नुहुन्छ मैले त्यसको लिङ्क चाहिँ तल राखिदिएको छु अब यो फिक्स्ड डिपोजिटको अप्सनमा आएर तपाईँले पैसा फिक्स्ड डिपोजिट राख्न सक्नुहुन्छ त्यसको तल लोनको अप्सन चाहिँ यो चाहिँ हामी ब्याक गरौँ होइन यो चाहिँ एकाउन्टमा त्यो पाउनुहुन्छ स्टेटमेन्टको कुरा मैले तपाईँलाई भनिदिएँ होइन अब कार्ड एड गर्ने तरिका पनि मैले तपाईँलाई त्यतिखेरै भनिदिएँ अब डिजिटल सर्भिसमा तपाईँले क्लिक गर्नुभयो भने डिफ्रेन्ट टाइपको नेबिल ब्याङ्कको डिजिटल सर्भिसहरू जस्तो कि अनलाइन ब्याङ्क एकाउन्ट ओपनिङ मोबाइल क्यास र मोबाइल क्यासको छिट्टै म भिडियो लिएर आउनेवाला छु त्यसपछि डिमेट एकाउन्ट फिक्स डिपोजिटहरू यो नर्मल कुराहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ अब यहाँनिर मेन मेन कुराको बारेमा हामीहरू जानौँ लाइक तपाईँलाई कसैलाई क्युआर कोड हालेर पेमेन्ट गर्नु छ भने यहाँनिर तल क्युआर कोड भन्ने अप्सन हुन्छ यसमा क्लिक गर्नुभयो भने तपाईँको क्यामेरा खुलिहाल्छ त्यसपछि तपाईँले आफ्नो त्यो क्युआर कोडलाई स्क्यान गरेर त्यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ है आफ्नो क्युआर कोडको लागि यो सेयरको अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको आफ्नो क्युआर कोड देखाउँछ जुन क्युआर कोडबाट जस अरूबाट पैसा रिसिभ गर्न सक्नुहुन्छ है र यहाँनिर तपाईँहरू साइडमा हेर्न सक्नुहुन्छ एउटा अप्सन पाउनुहुन्छ पेमेन्ट्सको पेमेन्ट्समा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले मोबाइल क्यास भन्ने अप्सन पाउनुहुन्छ यसमा क्लिक गरेर जस तपाईँले अमाउन्ट राखेर मोबाइल क्यास निकाल्न सक्नुहुन्छ यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु अब यो लोड वालेटको अप्सनमा आएर साथीहरू तपाईँले ई सेवा खल्तीमा चाहिँ पैसा लोड गर्न सक्नुहुन्छ त्यसपछि मोबाइल टपअप पाएर साथीहरू यहाँबाट तपाईँले आफ्नो मोबाइल नम्बर हालेर आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ एनटिसी एनसेलमा
त्यसपछि यहाँ निर तल आउनु भयो भने डाटा प्याकहरू छ, तपाईँले डिफ्रेन्ट टाइपको एनटिसी एनसेलको डाटा प्याक बाई गर्न सक्नुहुन्छ। क्रेडिट कार्ड पेमेन्टमा यहाँनिर आएर तपाईँले आफ्नो क्रेडिट कार्डको पेमेन्ट गर्न सक्नुहुन्छ है। सो यो पेमेन्ट्समा चाहिँ यो पाउनुहुन्छ। अब मनी सेन्ड मनी भन्ने एउटा अप्सन छ अर्को साइडमा, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ आएर साथीहरू तपाईँले पैसा चाहिँ पठाउन सक्नुहुन्छ। अब नेबिल ब्याङ्क टु नेबिल ब्याङ्कमै पठाउनु छ भने फर्स्टमै देखाउँछ अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको अमाउन्ट देखाउँछ होइन, त्यसपछि तपाईँले रिसिभरको मोबाइल नम्बर राखिदिनुहोस्, त्यसपछि अमाउन्ट राखिदिनुहोस्, त्यसको मोबाइलमा पैसा गइहाल्छ यदि त्यो मोबाइल नम्बरबाट उसकोमा एकाउन्ट छ भने, मोबाइल ब्याङ्किङ छ भने। जुन जस्तै कि कसैलाई तपाईँले पठाउँदै हुनुहुन्छ त्यसको त्यो नम्बर हाल्नुहोस् यहाँनिर जुन नम्बर त्यसको ब्याङ्कमा एड छ अनि मात्र जान्छ है। सो यो कुरा यहाँबाट गर्न सक्नुहुन्छ। अरू ब्याङ्कमा पठाउनु छ भने अदर्स ब्याङ्क भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गरेर तपाईँले अदर ब्याङ्कमा पनि पठाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर ब्याङ्कको नाममा चाहिँ तपाईँले कुन ब्याङ्कमा पठाउन चाहनुहुन्छ त्यो ब्याङ्कको नाम चुज गर्नुहोस्, त्यसपछि त्यो मान्छेको रजिस्टर भएको ब्याङ्कमा रजिस्टर भएको मोबाइल नम्बर हाल्नुहोस्, अनि त्यसपछि अमाउन्ट राख्नुहोस् होइन, त्यसपछि तल आएर रिमार्कमा आएर तपाईँले लेख्नुहोस् होइन, त्यसपछि प्रोसिडमा क्लिक गरिदिनु भयो भने त्यसकोमा चाहिँ पैसा गइहाल्छ। त्यसपछि तल आउनुभयो भने मोबाइल क्यासको अप्सन छ। यो कस्तो छ भने म तपाईँलाई सर्टकटमा बुझाइदिन्छु। तपाईँसँग एटिएम छैन र तपाईँसँग मोबाइल ब्याङ्किङ छ र मोबाइल ब्याङ्किङबाट पनि पैसा निस्किरहेको छैन भने तपाईँले मोबाइल क्यास भन्ने फिचर युज गर्न सक्नुहुन्छ। आफ्नो अमाउन्ट यहाँनिर राख्नुहोस्, त्यसपछि रिमार्कमा केही कुरा लेखेर तपाईँले जोस्, म यसको बारेमा एउटा सिक्रेट तपाईँलाई भिडियो दिन्छु है, तपाईँले मोबाइल क्यास कसरी युज गर्ने। त्यसपछि तल आउनुभयो भने एन रिमिट भन्ने एउटा अप्सन पाउनुहुन्छ, जसमा तपाईँले नेबिल ब्याङ्कको रिमिट सिस्टम हुन्छ जहाँबाट पैसाहरू तपाईँले लेनदेन गर्न सक्नुहुन्छ है। अब कुनामा आउनुभयो भने तपाईँले मोरको अप्सन पाउनुहुन्छ। मोरको अप्सनमा तपाईँलाई त्यही अप्सनहरू जस्तै कि कार्ड एड गर्ने जुन मैले तपाईँलाई सुरुमै भनिदिएँ होइन, त्यसपछि तल गर्नुभयो भने डिजिटल सर्भिसहरू, फन्ड ट्रान्सफर पनि मैले तपाईँलाई भनिदिएँ जुन तरिका मैले तपाईँलाई सिकाएको थिएँ। फन्ड ट्रान्सफर हिस्ट्री हेर्न सक्नुहुन्छ, पेमेन्ट हिस्ट्री, कन्ट्याक्ट अस होइन, एक्सचेन्ज रेटहरू छ, यो सब कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तल गर्नुभयो भने यहाँनिर तपाईँले रिसेन्ट ट्रान्जेक्सनहरू हेर्न सक्नुहुन्छ, तपाईँले कहाँ कहाँबाट कति अमाउन्ट रिसिभ गर्नुभयो त्यसको डिटेल यहाँनिर तपाईँले पाउनुहुन्छ है। अब तपाईँले आफ्नो पासवर्डहरू परिवर्तन गर्नु छ भने तपाईँले यो फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको माई इन्फर्मेसन लग आउट भन्ने अप्सन हुन्छ, यहाँनिर एउटा अप्सन पाउनुहुन्छ अनि चेन्ज पासवर्ड भन्ने, यो अप्सनमा क्लिक गर्नुहोस् होइन। अब चेन्ज पासवर्ड भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो अहिलेको पासवर्ड राख्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो नयाँ पासवर्ड राख्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले आफ्नो त्यही नयाँ पासवर्डलाई हालेर कन्फर्म गरेर प्रोसिड गरिदिनु भयो भने तपाईँको पासवर्ड यहाँनिर चेन्ज भइहाल्छ। बायोमेट्रिक जुन फिङ्गरप्रिन्ट छ त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईँले यहाँबाट त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। लगआउट गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले लगआउट गर्न सक्नुहुन्छ है। सो यसरी साथीहरू तपाईँले मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियोलाई चाहिँ अवश्य पनि तपाईँहरूलाई सेयर गर्नुहोला आफ्नो साथीभाइ आफन्तहरूलाई जो सबैलाई काम लाग्न सक्छ। आजकल मोबाइल ब्याङ्किङको आवश्यकता हामीलाई धेरै ठाउँमा पर्छ। सो सेयर चाहिँ गर्न नबिर्सिनु होला। भिडियोमा केही कुरा बुझ्नु भएको छैन भने तल छोरो मिठो एउटा कमेन्ट गर्नुहोला। सो भिडियोबाट म यिदा बिदा माग्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।